गएको एक डेढ वर्ष यता त्यही लडाईँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो त्यो आन्दोलन। हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचे प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो, अब फेरि लडाईँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ, अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको, एउटा रुखमुनि उनी बसेका हुन्छन्, पिस्तोल हुन्छ एउटा उनीसँग, अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एकमुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला, झन्डै झन्डै मेरो अगाडि, अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो, मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला, सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन।